हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 12 को मोडर्न फिजिक्सको च्याप्टर 23 एक्सरेजको बारे स्टडी गर्न गइरहेछौँ। सो एक्सरेज भनेको चाहिँ के हो भन्दाखेरि इट्स अ टाइप अफ इलेक्ट्रोम्याग्नेटिक वेभ हैन। यो चाहिँ विलियम कोनार्ड रोन्टजेनले 1895 मा डिस्कभर गरेको थिए र सायद यिनले चाहिँ नोबल प्राइजमा पहिलोचोटि फिजिक्समा नोबल प्राइज जित्ने पहिलो मान्छे यिनै हुन्। विलियम कोनार्ड रोन्टजेनले चाहिँ फिजिक्समा नोबल प्राइज पहिलोचोटि जितेको थिए। लगभग मलाई लाग्छ 1903 मा चाहिँ के हो त नोबल प्राइज जितेको थिए एक्सरेजको डिस्कभरीको लागि। यसमा आफ्नै अब के भन्छ कन्ट्रोभर्सीहरू छ। त्यो कन्ट्रोभर्सीहरू हेर्नु होला एकचोटि। यहाँनिर अब यसले डिस्कभर गरेको उसले डिस्कभर गरेको भनेर विभिन्न कन्ट्रोभर्सी छ। तर जे होस् अपार्ट फ्रम द्याट विलियम कोनार्ड रोन्टजेनले चाहिँ जे होस् त्यति बेला पहिलो नोबल प्राइज जित्यो। अब के हुँदै थियो त त्यहाँ भन्दाखेरि विलियम कोनार्ड रोन्टजेनले एकोर्डिङ टु हिस्ट्री तिनले चाहिँ एउटा एक्सपेरिमेन्ट गरिरहेका थिए। एकदमै प्रेसर लो बनाएर त्यहाँनिर क्याथोड र एनोड बीच एउटा डिस्चार्ज पठाइरहेको थिए हैन। र के भयो भन्दा तिनले अब एउटा कलरको लाइटहरू विभिन्न कलरको लाइटहरू देख्न थाले। तिनले चाहिँ अब बेरियम प्लाटोसाइनाइड भन्ने एउटा एलिमेन्ट थियो र कस्तो भन्दाखेरि त्यसमा चाहिँ लाइट परिरहेको थियो क्या। त्यहाँनिर सिल्डिङ गरेर पनि सपोज हामीले यहाँनिर राखेको छ, यहाँनिर बेरियम प्लाटोसाइनाइड छ, यहाँबाट लाइट गइरहेछ भने बेरियम प्लाटोसाइनाइडसम्म लाइट पुगिरहेको थियो अल्दो देयर वाज सिल्डिङ। यहाँ सिल्डिङ हुँदा पनि के थियो त भन्दा त्यहाँनिर पुगिरहेको थियो। सो एकदम हाइली पेनिट्रेटिङ रेडिएसन चाहिँ तिनले भेटेको थिए र यसको नेचरहरूको बारेमा के हो भन्ने कुरा तिनलाई थाहा थिएन। जस्ट हिन्यू कि यो चाहिँ फास्ट मुभिङ इलेक्ट्रोन्सहरूले चाहिँ के गर्छ त प्रोड्युस गर्छ भन्ने कुरा तिनले थाहा पाए। र एज अलवेज हामी अल्जेब्रामा गर्छौँ नि लेट द्याट बी एक्स भने जस्तै यो पनि अब एक्सरेज भयो कि त्यहाँदेखि। सो एक्सरेज भनेको चाहिँ के हो त अ टाइप अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन जुन चाहिँ क्याथोड रेज अथवा हाई स्पिड इलेक्ट्रोन्सलाई रेस्टमा ल्याएर अथवा त्यसको इनर्जी जुन छ नि इनर्जीलाई चाहिँ कन्भर्ट गरेर त्यहाँबाट जुन एउटा प्रोड्युस हुन्छ त्यसलाई चाहिँ के भन्छ त एक्सरेज भनेर भन्छ। अब हाम्रो टपिक भनेको चाहिँ के हो त अर्को प्रोडक्सन अफ एक्सरेज। एक्सरेज चाहिँ कसरी प्रोड्युस गर्न सकिन्छ भन्ने कुरा हो। अब एक्सरेज प्रोड्युस गर्ने तरिका भनेको के हो, फास्ट मुभिङ इलेक्ट्रोन्स चाहिँ फास्ट मुभिङ इलेक्ट्रोन्सहरू when strike on a target ठीक छ। फास्ट मुभिङ इलेक्ट्रोन्सहरू एउटा टार्गेटमा स्ट्राइक गरिन्छ। कस्तो त भन्दा टार्गेट ह्याभिङ हाई एटोमिक नम्बर भएको टार्गेटमा जब ठोक्काइन्छ जस्तै प्लाटिनम मोलिब्डेनमहरू हो त्यस्तोमा के हुन्छ त त्यति बेला एक्सरेज आर प्रोड्युस्ड। ठीक छ, यो चाहिँ हाम्रो थ्योरी भयो हैन। यसरी चाहिँ एक्सरे प्रोड्युस गर्न सकिन्छ। अब विलियम कोलिड्ज भन्ने मान्छेले चाहिँ प्रोडक्सन अफ एक्सरेजको लागि के बनायो त कोलिड्ज एक्सरे ट्युब बनाए र हामी त्यही कोलिड्ज एक्सरे ट्युबबाट चाहिँ हाम्रो एक्सपेरिमेन्ट पढ्न गइरहेछौँ। ठीक छ, कोलिड्ज एक्सरे ट्युबबाट हाम्रो जुन एक्सपेरिमेन्ट हुन लागिरहेछ त्यसको बारे स्टडी गर्न गइरहेछौँ। सो कोलिड्ज ट्युबमा एक्सपेरिमेन्टमा चाहिँ यसरी एउटा एक्सपेरिमेन्टल सेटअप गरे हुन्छ। हेर्नु है कस्तो खालको सेटअप छ त यहाँ भन्दा सो सुरुमा हाम्रो यहाँनिर ब्याट्रीहरू देख्न सक्नुहुन्छ तपाईँले। यो ब्याट्रीहरू भनेको चाहिँ हाई टेन्सन ब्याट्रीहरू राख्या हुन्छ यहाँ र यो भित्रको एउटा ग्लास ट्युब जी, यसलाई चाहिँ जी भनेर राखियो होइन ग्लास ट्युब। र के छ त भन्दाखेरि अर्को फिगर यहाँ पनि छ है। सो यसको भित्र के हुन्छ भनेर यो जुन ट्युब छ यो ट्युब भित्र के छ भन्ने कुराहरू चाहिँ हेर्नको लागि अब यो ग्लास ट्युब भित्र चाहिँ 10⁻⁵ mm अफ एचजी प्रेसर हुन्छ। एकदमै थोरै प्रेसर हुन्छ। प्रेसरलाई चाहिँ एकदमै यहाँनिर थोरै गरे हुन्छ र जुन यहाँनिर टार्गेट यो टार्गेट छ यो हाम्रो टार्गेट टी भयो जहाँ चाहिँ के गरिन्छ त हाम्रो इलेक्ट्रोन बिमहरू फोकस गरिरहेको हुन्छौँ हामीले हैन। र जुन यो हाम्रो व्हाइट ट्युब देखिरहेछौँ त्यो भनेको चाहिँ यो फिलामेन्टहरूलाई जनाउँछ। यहाँभित्र चाहिँ फिलामेन्टहरू छ र सरी मैले अघि हाई टेन्सन भनेको छु, लो टेन्सन ब्याट्री छ हैन। त्यसै गरी अरू भनेको अब एकदम हिटेड टङ्स्टेन फिलामेन्ट छ। यसलाई हिट गर्ने तरिका भनेको चाहिँ यो हाई टेन्सन ब्याट्री चाहिँ यो हिटेड टङ्स्टेन
फिलामेन्टमा राखेको हुन्छ। र यो जुन हाम्रो टार्गेट छ, यो टार्गेट भनेको चाहिँ एकदम हाई एटोमिक नम्बर भएको प्लेटिनम, मोलिब्डेनमहरू एक्सेट्राहरू हुनसक्छ होइन। अब के हुन्छ त भन्दा यहाँनिर जुन यो इलेक्ट्रोनहरू हामी हरियो बिमहरू देखिरहेका छौँ नि यहाँनिरको, यो बिमहरू के हुन्छ त कन्सन्ट्रेटेड रूपमा यहाँनिर स्ट्राइक हुन्छ। अब यसलाई चाहिँ के गरिन्छ त कन्सन्ट्रेटेड बनाएर एउटा पोइन्टमा स्ट्राइक गरिन्छ क्या यहाँ हो। त्यो गर्नुको मतलब चाहिँ ठ्याक्कै एउटै पोइन्टमा चाहिँ धेरै हिट प्रड्युस होस् भनेर हो। अब यो टार्गेटलाई यहाँ रोकिराख्नको लागि के राखेको हुन्छ त भन्दा त्यसलाई चाहिँ एउटा कपर फिटिङमा जस्तो राखेको हुन्छ। अब यो त एकदमै धेरै तातिन सक्छ, मेल्ट हुन सक्छ। सो यसको लागि के छ त यहाँ हेर्नु त वाटरहरू चाहिँ फ्लो गराइरहेछ यहाँनिर। सो तपाईँले एक्जाममा यो फिगर बनाउनुहुन्छ होला, यहाँनिर चाहिँ के छ त यसरी कुल गर्नको लागि वाटर चाहिँ कन्टिन्युसली फ्लो गराइरहेको हुन्छ। त्यो भयो है। वाटर चाहिँ कोल्ड वाटर पठाउँछ तलबाट, तल हट वाटर जान्छ। सो यस्तो कारणले चाहिँ के हुन्छ त यहाँनिर कुल भइरहेको छ। अब यहाँनिर के भइरहेछ त हामीले एउटा पोइन्टमा स्ट्राइक गरिरहेछौँ होइन। हाई टेन्सन ब्याट्री छ, यहाँनिर फिलामेन्ट छ, यसले के गर्छ त एउटा पोइन्टमा चाहिँ स्ट्राइक गरिरहेको हुन्छ। ठिक छ। सो मैले के गरेँ, यो ब्याट्रीलाई अन गरेँ। ब्याट्रीलाई अन गरिसकेपछि के भयो त भन्दा यहाँबाट इलेक्ट्रोनहरू आउन थाल्यो। जति जति मैले ब्याट्रीको भोल्टेज बढाउँछु मैले त्यति त्यति इलेक्ट्रोन्सहरूलाई फास्ट बनाउन सक्छु है। ठिक छ, अहिलेको लागि त्यो नसोचौँ। अब के भयो त मैले ब्याट्री अन गरेँ भने चाहिँ मेरो फिलामेन्ट तातिन थाल्यो। फिलामेन्ट तातिएपछि के गर्छ त म यो तिनवटा बिम देखाइरहेको छु नि, एउटै पोइन्टमा स्ट्राइक भइरहेछ। सो तिनवटा बिमलाई चाहिँ एउटा मेटल कप युज गरेर चाहिँ के गर्छु, तिनवटा बिमलाई एउटै पोइन्टमा स्ट्राइक गराउन सक्छु। अब हाई पोटेन्सियल डिफ्रेन्स छ र यो टार्गेट हाम्रो टी टार्गेटमा चाहिँ यो क्याथोड सीदेखि एकदम हाई स्पिडमा इलेक्ट्रोन्सहरू स्ट्राइक हुन्छ र यसको एक्सेलरेसन बढाउनको लागि मैले भोल्टेज अझै बेसी बढाइदिन सक्छु। अब के हुन्छ भने जति बेला यहाँ स्ट्राइक हुन्छ 98% चाहिँ लगभग हिटमा कन्भर्ट हुन्छ र 2% चाहिँ के हुन्छ त एक्सरेजको रूपमा बाहिर निक्लिन्छ। ठिक छ, 98% हिटमा डिसिपेट हुन्छ र 2% चाहिँ के हुन्छ त हिटमा बाहिर निस्किन्छ। र यहाँनिरको जुन यो हलो कपर ट्युबको बारे हामीले कुरा गरिहाल्यौँ, यो धेरै हिट हुनसक्छ। त्यही भएर हेर्नु त 98% हिटमा कन्भर्ट भएको छ भने त एकदमै धेरै हिट हुनसक्छ। सो यो जुन वाटर छ यहाँबाट कोल्ड वाटर फ्लो गरेर यतापट्टि हट वाटर चाहिँ बाहिर निकाल्ने काम गरिन्छ। सो यति नै हो हाम्रो एक्सपेरिमेन्ट। हाम्रो एक्सपेरिमेन्टमा एउटा ग्लास ट्युब छ, ग्लास ट्युबमा एउटा फिलामेन्ट छ। फिलामेन्टलाई चाहिँ हामीले एउटा लो टेन्सन ब्याट्रीहरूसँग कनेक्ट गराइरहेका छौँ होइन। फिलामेन्टहरूलाई के त लो टेन्सन ब्याट्रीसँग कनेक्सन गराएको छौँ र यतापट्टि यो जुन मेटल पिस जस्तो देखाएको छ हामीले जुन यो वाइट टार्गेट देखाएको छ नि, टार्गेट भनेको अब हाई एटोमिक नम्बर भएको हुन्छ, त्यसलाई चाहिँ एउटा होलो कपर ट्युबसँग जोडेको हुन्छ। र जब हामी यो लो टेन्सन ब्याट्री अन गर्छौँ यो क्याथोडबाट इलेक्ट्रोन यो पोइन्टमा स्ट्राइक हुन्छ र एउटै पोइन्टमा स्ट्राइक गर्नको लागि चाहिँ हामीले एउटा मेटल कप युज गर्छौँ ताकि यो बिम कन्भर्ज होस्। कन्भर्ज भएको बिम जब यहाँ स्ट्राइक हुन्छ 98% चाहिँ हिटमा कन्भर्ट हुन्छ र हिटमा कन्भर्ट भएपछि यो जुन कपर युज गरेका छौँ कपर एकदमै धेरै हिट हुन सक्छ। त्यो कारण यो वाटर फ्लो गराएर यो कपरलाई चिस्याउने काम गरिन्छ। र यदि हामीले यो इलेक्ट्रोनहरू जुन छ यहाँनिर जुन इलेक्ट्रोनहरू फ्लो भइरहेछ यो इलेक्ट्रोनहरूको मैले भेलोसिटी बढाउनु पर्यो भने म के गरिदिन्छु त पोटेन्सियल डिफ्रेन्स चाहिँ अझै बढाइदिन्छु। सो यसरी चाहिँ यसले एक्सरे प्रड्युस गर्छ। अब यहाँनिर हामीले क्वालिटी गर्नुपर्ने छ। क्वालिटी कसरी ल्याउन सकिन्छ र इन्टेन्सिटी कसरी कन्ट्रोल गर्न सकिन्छ, कन्ट्रोल अफ इन्टेन्सिटी एन्ड क्वालिटी। ठिक छ, कसरी कन्ट्रोल गर्न सकिन्छ। सुरुमा कन्ट्रोल अफ इन्टेन्सिटी हेरौँ। कन्ट्रोल अफ इन्टेन्सिटी, इन्टेन्सिटी कन्ट्रोल गर्नु भनेको के हो त कति एक्सरे निस्किन्छ, कतिवटा सपोज मैले यदि रेहरू गर्न सक्यो भने कतिवटा एक्स रेजहरू निस्किन्छ भन्नु। सपोज पहिले 2टा निस्किन्थ्यो, अब मैले 4वटा निकाल्नु पर्छ भने के गर्नु पर्यो। सपोज 2टा निस्किरहेछ मैले एउटा मात्रै निकाल्नु पर्ने छ एक्स रे हैन, त्यसरी बुझ्न सकिन्छ। सो त्यो गर्नु पर्यो भने मैले के गर्न सक्छु त भनेर छ यहाँ कुरा। सो इन्टेन्सिटी चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि एक्सरे को इन्टेन्सिटी भनेको केमा डिपेन्ड हुन्छ त भन्दा नम्बर अफ इलेक्ट्रोन्स इमिटेड बाइ फिलामेन्ट। ठीक छ, कति चाहिँ इलेक्ट्रोन्स चाहिँ फिलामेन्टले इमिट गर्छ भन्ने कुरा हो हैन। अब
कतिवटा इलेक्ट्रोन्स निकाल्छ भन्ने कुरा त यहाँनिर कति करेन्ट बगिरहेछ भन्ने कुरामा डिपेन्ड गर्छ। सो नम्बर अफ इलेक्ट्रोन्स इमिट भनेको कति करेन्ट बगिरहेछ, किनभने करेन्ट भनेको त चार्ज बाइ टाइम हो हैन। सो जति धेरै चार्ज हुनुको मतलब के हो त, धेरै करेन्ट हुनु हो नि त। सो हामीले यहाँनिर इन्टेन्सिटी कसरी कन्ट्रोल गर्न सक्छौँ होला त भन्दा नम्बर अफ इलेक्ट्रोन्सलाई कन्ट्रोल गर्यो भने इन्टेन्सिटी कन्ट्रोल गर्न सकिन्छ। अब नम्बर अफ इलेक्ट्रोन्सलाई कन्ट्रोल गर्नको लागि हामीले करेन्ट कन्ट्रोल गर्नु पर्यो। सो मैले करेन्ट घटाएँ भने के हुन्छ, एक्सरेको इन्टेन्सिटी घट्छ, र मैले करेन्टलाई बढाएँ भने के हुन्छ त, एक्सरेको इन्टेन्सिटी बढ्ने भयो। सो मैले करेन्टलाई घटबड गराएर चाहिँ एक्सरेको इन्टेन्सिटी कन्ट्रोल गर्न सक्छु। अर्को टर्म के थियो, कन्ट्रोल अफ क्वालिटी। अब यदि डी चाहिँ हाम्रो पोटेन्शियल डिफरेन्स हो भने हाम्रो इलेक्ट्रोनले गेन गर्ने इनर्जी भनेको कति हुन्छ त, हाफ एमबी स्क्वायर भनेको इभी हुन्छ हैन। भी भनेको पोटेन्शियल डिफरेन्स, यो भी भनेको चाहिँ भेलोसिटी हुन्छ। सो अब एमइभी भनेको हामीले के हो थाहा छँदैछ। अब क्वालिटी अफ एक्सरे भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो एक्सरेको कस्तो छ त भन्दाखेरि सपोज हामीले जुन ग्रेडको एक्सरे युज गर्छौँ नि, सपोज हामीले अब हड्डी फ्र्याक्चर हुँदाखेरि जस्तो एक्सरेहरू युज गर्छौँ होला, कि हामी त्यही सेम एक्सरे चाहिँ हामीले सपोज प्लेनहरूमा ट्राभल गर्नुभन्दा अगाडि जस हाम्रो जिउहरूमा चेक गरिरहेको हुन्छ नि, केही मेटलको सामान युज गरिरहेछ कि छैन भन्ने कुराहरू चेक गरिरहेको बेला कि एउटै प्रकारको एक्सरे युज होला त, सबै ठाउँमा एउटै प्रकारको एक्सरे युज हुन्छ भन्ने छैन। कतैनेरि पावरफुल एक्सरे युज गर्न सक्छ, कतैनेरि कम पावरफुल एक्सरे युज गर्न सक्छ हैन। अब कतै पावरफुल एक्सरे युज गर्नु पर्यो, कतै कम पावरफुल एक्सरे युज गर्नु पर्यो भने त त्यसलाई के भन्यो त, क्वालिटी भनेर भन्यो। अब त्यो क्वालिटी डिफाइन गर्ने भनेको चाहिँ के हो त भन्दा हाम्रो केई अफ इलेक्ट्रोनले डिफाइन गर्छ। काइनेटिक इनर्जीले कसरी डिफाइन गर्छ भन्दा सपोज मैले कम काइनेटिक इनर्जी भएको इलेक्ट्रोन युज गर्यो भने त्यसले सायद थोरै इनर्जी भएको एक्सरे प्रोड्युस गर्ला। मैले एकदम हाई इनर्जी भएको इलेक्ट्रोन पठाएँ भने मेरो एक्सरेको इनर्जी पनि एकदमै धेरै हाई हुन सक्ला। सो अब के भयो त, मेरो काइनेटिक इनर्जीमा चाहिँ सो क्वालिटी भनेको चाहिँ के त, काइनेटिक इनर्जी अफ इलेक्ट्रोनमा डिपेन्ड हुने भयो। अब काइनेटिक इनर्जी केमा डिपेन्ड हुन्छ त भन्दा भोल्टेजमा डिपेन्ड हुन्छ। मैले भोल्टेज बढाएँ भने मेरो काइनेटिक इनर्जी कम हुन्छ इलेक्ट्रोनको, र त्यसको कारण क्वालिटी पनि कम आउने भयो। क्वालिटी कम आउनु भनेको सायद एक्सरेको इनर्जी पनि कम हुन्छ। मैले भोल्टेज बढाएँ भने मेरो काइनेटिक इनर्जी अफ इलेक्ट्रोन पनि कम हुन जान्छ। सो यदि मैले भोल्टेजलाई कम गरेँ भने मेरो काइनेटिक इनर्जी कम भयो भने सफ्ट एक्सरेज प्रोड्युस हुन्छ। ठिक छ, सफ्ट एक्सरेज भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूको पेनिट्रेटिङ पावर हुन्छ नि, पेनिट्रेटिङ पावर चाहिँ कम हुन्छ। ठिक छ, र हार्ड एक्सरेज भनेको तपाईँले बुझिहाल्नुहुन्छ, यदि मैले भोल्टेज बढाएँ भने मेरो काइनेटिक इनर्जी अफ इलेक्ट्रोन पनि इन्क्रिज हुन्छ, र क्वालिटी बढ्नुको मतलब के हो त, यसले चाहिँ हार्ड एक्सरेज प्रोड्युस गर्छ होला। हार्ड एक्सरेज प्रोड्युस गर्छ होला भन्नुको मतलब के हो त, पेनिट्रेटिङ पावर चाहिँ हाई छ। सो मैले चाहिँ भोल्टेज अनुसार मेरो एक्सरेको क्वालिटी चेन्ज गर्न सक्ने रहेछु। सो दुईटा कुरा बुझ्यौँ हामीले यहाँनिर। यदि हामीले फिलामेन्टमा आउने करेन्ट चेन्ज गर्यौँ भने इन्टेन्सिटीमा चेन्ज आउँछ, र यदि मैले भोल्टेजमा चेन्ज ल्याउन सकेँ भने मेरो एक्सरेको के त, क्वालिटीमा चेन्ज आउने रहेछ। ठिक छ, सो यो कुराहरू हामीले एक्जाममा लेख्नु पर्यो। सुरुमा कोलिड्स ट्युब एक्सपेरिमेन्ट बुझाउनु पर्यो, यसमा के सामान युज भएको छ, कन्स्ट्रक्सन, त्यसपछि वर्किङ बुझाउनु पर्यो। वर्किङ बुझाएपछि हामीले इन्टेन्सिटी र क्वालिटीलाई कसरी कन्ट्रोल गर्न सक्छौँ त्यो कुराहरू लेख्नु पर्यो। अब अर्को भनेको हाम्रो फ्रिक्वेन्सी एन्ड वेभलेन्थ, फ्रिक्वेन्सी एन्ड वेभलेन्थ अफ एक्सरेज प्रोड्युस्ड। ठिक छ, एक्सरेजको फ्रिक्वेन्सी र वेभलेन्थ के हुन्छ त्यो कुराहरू हामीले हेर्नु पर्यो। अब हामीलाई के थाहा छ त, इभी भनेको चाहिँ के हुन्छ त, हाफ एमबी स्क्वायर हुन्छ। अब एक्सरेको इनर्जीलाई त मैले एचएफ भनेर पनि लिन सक्छु हैन। यदि एक्सरेको फ्रिक्वेन्सी म्याक्सिमम फ्रिक्वेन्सी एफ म्याक्स हो भने मेरो यसले त एक्सरेको इनर्जी दिइरहेछ। एक्सरेले कति इनर्जी पाउँछ भनेर भन्नु त यो हाफ एमबी स्क्वायरसँग डिपेन्ड हुन्छ। सो एचएफ म्याक्स भनेको चाहिँ मैले के गर्न सकेँ, इभी भनेर लेख्न सकेँ। सो एफ म्याक्स भनेको के भयो त, इभी बाई
एच ले चाहिँ मेरो फ्रिक्वेन्सी दिने भयो। त्यसैगरी वेभलेन्थ भनेको के हुन्छ त? अब फ्रिक्वेन्सी भनेको सी बाई ल्याम्डा मिन हुन्छ हैन। यदि फ्रिक्वेन्सी म्याक्सिमम छ भने वेभलेन्थ जहिले पनि मिनिमम हुनुपर्छ। फ्रिक्वेन्सी र वेभलेन्थ बीच ठ्याक्कै इन्भर्स रिलेसन जस्तो हुन्छ। सो सी बाई ल्याम्डा मिन भनेको इभी बाई एच हुन्छ। सो ल्याम्डा मिन भनेको कति आउँछ त? एचसी बाई इभी आउँछ। एकदम सिम्पल कुरा छ, धेरै हार्ड केही पनि छैन। फ्रिक्वेन्सी र वेभलेन्थको इन्भर्स रिलेसन छ। सो फ्रिक्वेन्सी म्याक्सिमम भयो भने वेभलेन्थ के आउँछ त? मिनिमम आउँछ। ठिक छ, यति कुराहरू हामीले बुझ्यौँ। सो यहाँ चाहिँ हामीले के पढ्यौँ त भन्दा कोलिड्स ट्युब एक्सपेरिमेन्टको बारेमा हेऱ्यौँ। त्यसै गरी कन्ट्रोल अफ इन्टेन्सिटी एन्ड क्वालिटी। इन्टेन्सिटी कन्ट्रोल गर्न हामीले इलेक्ट्रोनको नम्बर कन्ट्रोल गर्नुपर्ने रहेछ। इलेक्ट्रोनको नम्बर कन्ट्रोल गर्न मैले करेन्ट कन्ट्रोल गर्नुपर्ने रहेछ। त्यसै गरी क्वालिटी कन्ट्रोल गर्नु भनेको मेरो एक्सरेको पेनिट्रेटिङ पावर मलाई हाई चाहियो भने भोल्टेज बढायो भने मैले हाई पेनिट्रेटिङ पावरको पाउने रहेछु, र भोल्टेज कम गरायो भने सफ्ट एक्सरेज जुन चाहिँ लो पेनिट्रेटिङ पावर हुन्छ त्यस्तो पाउने रहेछु। सो यसरी चाहिँ मैले यहाँनिर एक्सरेजको बारे कसरी प्रड्युस गर्न सकिन्छ भन्ने कुराहरू बन्यो। र यहाँनिर थोरै हामीले के हेऱ्यौँ त? फ्रिक्वेन्सी र वेभलेन्थ कति हुन्छ भनेर हेऱ्यौँ। अब अर्को टर्म भनेको हाम्रो नेचर अफ एक्सरेज छ। एक्सरेजको नेचर कस्तो हुन्छ भनेर छ। पहिलो कुरा यो एउटा लाइट वेभ हो। ठिक छ, लाइट वेभ भनेपछि यसको भेलोसिटी भनेको 3 × 10⁸ मिटर पर सेकेन्ड हुने भयो। यसको वेभलेन्थ एकदम सर्ट हुन्छ। वेभलेन्थ सर्ट हुनुको मतलब यी 3 × 10⁻, फेरि लाइटकै भेलोसिटी लिएछु, 10⁻−10 मिटरको अर्डरमा हुन्छ हैन। अब भिजिबल वेभलेन्थ अफ लाइटको चाहिँ 4 × 10⁻7 देखि 8 × 10⁻7 मिटरमा हुन्छ भने यो चाहिँ अझै 1000 टाइम्स सानो, 1000 गुणा सानो वेभलेन्थ हुन्छ भन्छ। सो यो चाहिँ एकदमै सानो छ हैन। अब भिजिबल लाइटको भन्दा यसको फ्रिक्वेन्सी चाहिँ 10⁻³ टाइम्सले ज्यादा हुन्छ। ठिक छ, 10⁻³ टाइम्स ग्रेटर देन के हो त? भिजिबल लाइटको फ्रिक्वेन्सी भन्दा 10⁻³ टाइम्सले ग्रेटर हुन्छ। र फोटोन्सहरू एकदमै स्ट्रङ हुन्छ, एकदम इनर्जेटिक फोटोन्सहरू हुन्छ, किनभने यसले धेरै कुरा पेनिट्रेट गर्न सक्छ। हामीले बोन्सहरू हेर्नु पर्यो भने के हुन्छ त भन्दा हाम्रो स्किन र मसल्सहरू छिडिएर अन्तिममा बोन्ससम्म पुगेर स्याडो बनाउन सक्छ भनेपछि भिजिबल लाइट भन्दा कति धेरै पावरफुल हुन्छ होला जस्ट हामी इमेजिन गर्न सक्छौँ। सो केही प्रपर्टिजहरू छन्, एक्सरेको केही प्रपर्टिजहरू छन्, त्यो प्रपर्टिजहरू अलिकति हेरौँ। सो यिनीहरूको वेभलेन्थको रेन्ज कति छ त? वेभलेन्थ रेन्ज भनेको कति छ भने यहाँनिर 1 आर्मस्ट्रङ टु 100 आर्मस्ट्रङ हुने रहेछ। त्यसै गरी सेकेन्डमा के छ? दे क्यान आयोनाइज एटम्स एन्ड मोलिक्युल्स। एटम्स र मोलिक्युल्सलाई के गर्न सक्छ? आयोनाइज गर्न सक्ने रहेछ। ठिक छ, सो यो सबै ठाउँमा चाहिँ युज गरौँ भने यसले चाहिँ धेरै युज गरौँ भने यो चाहिँ क्यान्सर पजिटिभ एजेन्ट पनि हुनसक्छ। हार्ड एक्सरेजहरूले चाहिँ क्यान्सर पनि कज गर्न सक्छ। यो सो योबाट चाहिँ बचेर बस्नुपर्ने हुन्छ। अब हामीले युज गर्ने भनेको एक्सरेजहरू त युज गर्छौँ तर लङ टर्म युजहरू चाहिँ गर्दैनौँ है। अर्को कुरा भनेको लाइट, यो पनि एक प्रकारको लाइट हो। सो यसको भेलोसिटी भनेको चाहिँ के हुन्छ त? 3 × 10⁸ मिटर पर सेकेन्ड हुन्छ। अर्को कुरा लाइट भएको कारण दे आर नट डिफ्लेक्टेड। लाइटलाई चाहिँ डिफ्लेक्ट गर्न सक्दैन त, दे आर नट डिफ्लेक्टेड बाई इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स। इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड्सले यसलाई डिफ्लेक्ट गर्न सक्दैनन्। दे क्यान एफेक्ट फोटोग्राफिक प्लेट्स। अब फोटोग्राफिक प्लेट्स भनेको हाम्रो फोटोग्राफ लिने प्लेट्सहरू हुन्छ नि, त्यो त एउटा कुनै सर्टेन फोस्फोरस कि समथिङ केमिकलबाट युज बनाएको हुन्छ। सो त्यो केमिकललाई पनि यसले एफेक्ट गर्न सक्छ। र दे क्यान आयोनाइज ग्यास। सो यसरी खुल्ला रूपमा चाहिँ यसलाई छोड्यो भने, एक्सरेलाई छोड्यो भने त्यसले ग्यासहरू आयोनाइज गर्न सक्छ। अब लाइटको प्रपर्टी भएपछि यो रिफ्र्याक्सन, रिफ्लेक्सन सबै प्रपर्टीहरू हुन सक्छ यसको। त्यसै गरी यसको भनेको चाहिँ दे क्यान पेनिट्रेट थ्रु के त भन्दा वुड, फ्लेश, पेपर एक्सेट्राहरूबाट हुन सक्छ।
तर बोन्सहरू र हेभी मेटल्सहरूबाट हुन सक्दैन। सो यसले चाहिँ के गर्छ त बोन्सहरूको स्याडो त्यही भएर कास्ट गर्छ क्या। बोन्सबाट हुन सक्दैन र त्यसको स्याडोहरू जस्तो चाहिँ हामीले देखाउने हो होइन। अरू कुराहरू त्यस्तै हुन अब। सो यसको युजेसहरू कहाँ हुन्छ त त्यो कुराहरू हेरौँ। युजेस भनेको पहिलो मेडिसिनमा युज हुन्छ। मेडिसिनमा कसरी युज हुन्छ त डायग्नोसिसहरूमा युज हुन्छ। ठिक छ, डायग्नोसिसहरूमा युज हुन्छ। अर्को कुरा सर्जरीमा युज हुने भयो। सर्जरीमा के हुन्छ त बोन्सहरू फ्र्याक्चर भएको छ कि छैन, डिजिज organsहरू फोरेन बडिजहरू छ कि छैन भन्ने कुराहरू, त्यसै गरी किडनीज लङ्सहरू ठिक छ कि छैन भन्ने जस्तो कुराहरूमा हेर्छ। अर्को कुरा भनेको रेडियोथेरापीहरूमा युज हुन्छ। रेडियोथेरापी भनेको चाहिँ ट्युमर्सहरू थेरे भएछ थेरापी। रेडियोथेरापीहरू भनेको ट्युमर्सहरू डिस्ट्रोय गर्नको लागि होइन। त्यसै गरी अब स्किन डिजिजेसहरू क्योर गर्नको लागि हो त्यस्तोका लागि युज हुन्छ। अर्को ठाउँ भनेको यो इन्डस्ट्रिजहरूमा पनि युज भइरहेको हुन्छ। इन्डस्ट्रिजहरूमा चाहिँ कस्तो ठाउँमा युज हुन्छ भने रबर टायर्सहरूमा होइन। त्यसै गरी रेडियो भ्यालुजहरू टेनिस बल्सहरूमा केही डिफेक्ट छ कि छैन त, कहीँनिर क्र्याकहरू छ कि छैन भन्ने कुराहरूमा युज भइरहेको हुन्छ। कुनै पनि इन्सुलेटिङ मेटेरियलहरूको क्वालिटीहरू चेक गर्नको लागि पनि युज भइरहेको हुन्छ। त्यसै गरी यो चाहिँ इन्जिनियरिङमा पनि युज हुन्छ। इन्जिनियरिङमा चाहिँ हेभी ग्रिडर्सहरूको फ्लजहरू क्या ठुल्ठुलो मेसिनहरूमा सानसानो फ्लजहरूले पनि एफेक्ट गर्न सक्छ। त्यो सानसानो फ्लजहरू भेट्नको लागि चाहिँ के हुन्छ त एक्सरेजहरू युज हुन्छ। त्यसै गरी वेल्डिङको क्वालिटीहरू चेक गर्न पनि एक्सरेहरू युज हुन्छ। वेल्ड गरिसकेपछि कुनै दुईवटा सामानलाई जोडेपछि त्यो सामानमा केही क्र्याकहरू आउन सक्छ कि सक्दैन त भन्ने कुरा चेक गर्न पनि एक्सरेजहरू युज हुन्छ। त्यसै गरी यो भनेको रिसर्चहरूमा युज हुन्छ होइन। नयाँ नयाँ रिसर्चहरू गर्नु पर्यो भने पनि एक्सरे युज हुन्छ। त्यसै गरी यसलाई चाहिँ कहाँनिर भन्दा डिटेक्टिभ डिपार्टमेन्ट। डिटेक्टिभ डिपार्टमेन्ट भनेको चाहिँ हामीले अघि कुरा गर्दै थियौँ नि, एयरपोर्टहरूमा त्यस्तो कुराहरूमा, हस्पिटल्सहरूमा युज हुनसक्छ, पुलिस स्टेसन्सहरूमा युज हुनसक्छ। कसैले केही लुकाएको छ कि भन्ने कुराहरू चेक गर्न सकिन्छ नि त। सो यस्तो कुरामा चाहिँ एक्सरेको युज हुने रहेछ। सो हामीले यहाँनिर एक्सरेको विभिन्न प्रपर्टिजहरू, एक्सरेलाई कसरी प्रड्युस गर्न सकिन्छ, त्यसैले यसको युजहरूको बारेमा हेऱ्यौँ। सो कतै तपाईँले बुझ्नु भएन अथवा कन्फ्युजन आयो भने हामीलाई सोध्नु होला, कमेन्ट गर्नु होला। सो थ्याङ्क यू फर वाचिङ।